यस निकायको काम कर्तव्य बारे सन्देशमूलक जानकारी, जिल्ला भित्रका सडकहरू बनाउने, स्तरोन्नति गर्ने र मर्मसम्भार गरी बाह्रै महिना यातायात सुचारू गर्नु यस कार्यालयको मुख्य दायित्व रहेको छ। सडकका अलावा सडक पुल र झुलुङ्गे पुलको समेत निर्माण गर्ने र मर्मसम्भार गर्ने जिम्मेवारी यस कार्यालयको रहेको छ। यस कार्यालयले स्वीकृत वार्षिक कार्यक्रम अनुसार विभिन्न सडक र पुलको प्रतिस्पर्धात्मक खुला बोलपत्र आह्वान गरी सडक र पुल निर्माण कार्य अगाडि बढाउने काम गर्दछ। लागत प्रभावी योजना र गुणस्तरीय काममा यस कार्यालयको मुख्य ध्यान रहिआएको छ। जिल्लाको आर्थिक विकास र जीवनस्तर उकास्न प्रादेशिक सडक, ग्रामीण सडक र पुल निर्माण तथा मर्मत कार्य यस कार्यालयले गर्दछ। यस कार्यालयले निर्माण कार्यको अनुगमन नियमन नियमित गर्ने गर्दछ। सर, गएको वर्षमा पनि यतै हुनुहुन्थ्यो, गएको वर्षमा भएका प्रगति उपलब्धिहरू खास के भए, के हुन्, जति सोच गर्नुभएको थियो सबै पुरा गर्न सक्नुभयो कि भएन चौधरी सर? लगभग हामीले जुन टेन्डर लगाएको थियौँ त्यसमा चाहिँ प्रगति उल्लेख हासिल गरेको थियौँ। लगभग 85%भन्दा बढी चाहिँ कार्य सम्पन्न भएको अवस्था छ। कतिपय अवस्था चाहिँ अब बर्सातले गर्दा नदीमा काम गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ मौसमको कारणले गर्दा काम सम्पन्न हुन सकेन। त्यसपछि साउन भदौमा चाहिँ अधुरा कामहरू सम्पन्न भयो। अहिले यो वर्ष चाहिँ जति ठेक्का लगाएको थियौँ त्यसमा चाहिँ लगभग तपाईँको 40%भन्दा बढी नै सम्पन्न भइसकेका छन्। अब कतिपय योजनाहरूमा बजेट अभावले गर्दाखेरि न मन्त्रालयबाट रकम अन्तर हुन्छ न थप बजेट आउँछ, त्यसले गर्दाखेरि काम गर्न अलि सर अहिले यो आवामा कति योजनाहरू रहेका छन्, कस्ता योजनाहरू रहेका छन्? ठुला ठुला योजना यो आवामा गत वर्षभन्दा धेरै साना योजनाहरू छन्। 5 लाखका धेरै योजना छन्, 10 लाखका छन्। ठुला योजनाहरू खासै छैन सर। भनेकै समयमा योजनाहरू कार्यक्रमहरू समाप्त सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्? अब निर्माण व्यवसायलाई सोद्धा हाम्रो कारणले होइन, अन्य कारण अन्य केही तत्त्वले भन्ने कुरा गर्नुहुन्छ, तपाईँको बुझाइ खास के रहेको छ? यसमा दुईतिरबाट हेर्दाखेरि सत्यता छ। निर्माण व्यवसायले कतिपय निर्माण व्यवसायले राम्रो काम गरेछन् र कतिपयले काम नगरेको अवस्था पनि छ। धेरै ठक्का भएर उनीहरूले चाहिँ समयमा कार्य सम्पन्न गर्न नसकेका छन्, व्यवस्थापन गर्न नसकेर काम सम्पन्न नभएको अवस्था छ। त्यसमा रेयरली हुन्छ, कोही एक दुईजना हुन्छ, नभए प्रायः चाहिँ काम गरेछन्। अर्को कस्तो समस्या छ भने अहिले यो आवाममा चाहिँ हामीले रकमान्तरको लागि लगभग 3 महिना पहिला चाहिँ पेस गरेको मन्त्रालयमा, मन्त्रालयबाट अगाडि नै बढ्दैन, एउटा फाटबाट बढ्छ, अर्कोमा भौतीबाट बढेर गएर अर्थमा अड्किन्छ। अहिलेसम्म यो आर्थिक वर्षमा एउटा पनि रकमान्तर भएको छैन। अब काम गर्ने अवधि लगभग 3-4 महिना छ, वर्षा पनि सुरु हुन्छ वैशाखदेखि। काम नगर्ने नहुनुको कारण एउटा रकमान्तर हो, अर्को थप बजेट नहुनु हो, अर्को चाहिँ के छ भने बहुवर्षीय फाइलहरू कतिपय पुलमा 60 साना योजनाहरू टुक्रिए योजना हुँदा पनि केही काम गर्न अप्ठ्यारो असहज तपाईँहरूलाई हुन्छ? सानोमा त छैन, सानोमा छैन, अब शान्ति नै। अब क्रोनिक योजनाहरू केही रहेका छन् कि छैन? त्यस्तो छैन, क्रोनिक छैन। गत वर्ष क्रोनिक थिए, यो वर्ष चाहिँ सम्पन्न भयो, क्रोनिकहरू सबै सम्पन्न भयो, गत वर्ष नै सम्पन्न गरियो। यो वर्ष चाहिँ हामीले रकमान्तर अनि बहुवर्षीय स्वीकृति यस्तो चाहिँ समस्याहरू छ जुन चाहिँ माथिल्लो निकायबाट अगाडि बढ्नुपर्ने, बढ्दै बढ्दैन। सर, तपाईँहरूले निर्माण गर्नुपर्ने झुलुङ्गे पुलहरू, पुल त्यसै गरेर सडक निर्माणका कुराहरू होइन, कति गर्न सक्नु भएको छ यो जिल्लामा सर? अहिले हामीले 3 झुलुङ्गे पुलको चाहिँ ठेक्का लगाएको थियौँ। ठेक्का चाहिँ हजुरको आषाढमा सम्झौता भएको, एउटा झुलुङ्गे पुल सम्पन्न हुने अवस्थामा छ, दोस्रोको चाहिँ फाउन्डेसन कम्प्लिट भएर फेब्रिकेटिङ पार्ट्सहरू चाहिँ साइडमा झर्दैछ, तेस्रोको फाउन्डेसन हुँदैछ, झुलुङ्गे पुलमा राम्रो प्रगति छ। सर, निर्माण व्यवसायहरूले भनेकै समयमा काम गरेनन् भने कारवाही पनि गर्नुहुन्छ होला, के कस्ता कारवाहीहरू गर्न सक्नु भएको छ? कारवाही यस्तो छ तपाईँको, अब समयमै काम गरेन भने उनीहरूले लगेको अग्रिम जमानतहरू चाहिँ तान्ने, पर्फर्मेन्स ग्यारेन्टीहरू तान्ने, त्यो चाहिँ गरिएछ। तपाईँको टाइम टाइममा हामीले ब्याङ्कमा पत्र पठाउने बित्तिकै अलिकति कन्ट्र्याक्टरको रेस्पोन्स चाहिँ बढेको छ। पत्र काटेपछि अब सजिलो वातावरणमा त काम हुँदैन, अप्ठ्यारो भइसक्यो। अनुगमन नियमनको पाटो कसरी अगाडि बढेको छ र समन्वय सहकार्यको अभावले गर्दा पनि सर डुप्लिकेसनहरू भएका छन् भन्ने जनगुनासो हामीले सुनेका छौँ? अब यस्तो छ, राज्यमा तपाईँको एउटै काम गर्ने निकायहरू, यही जिल्लामा तपाईँको बाटो बनाउने निकायहरू 6-7 छन्। त्यस्तो हुँदाखेरि कहीँ कतै त्रुटि भएको छ भने मलाई थाहा थिएन, तर हाम्रो उसमा चाहिँ अहिलेसम्म भएको छैन।
स्थानीय निकायसँग समन्वय गरेर त्यो त्यसको बारेमा बुझेर टेन्डर हुन्छ। त्यसरी डुप्लिकेसन सर तपाईँको निर्देशनहरू आफ्ना मातहतका कर्मचारीलाई के हो त? मातहतका कर्मचारीलाई पहिलो निर्देशन त टाइममा टेन्डर गर्नुपर्ने, लाखा टेन्डरलाई कार्यान्वयनमा चाहिँ अगाडि बढाउने। पोहोर सालभन्दा यो वर्ष चाहिँ हाम्रो धेरै प्रगति छ, तपाईँको चाहिँ कति धेरै योजनाहरू चाहिँ सम्पन्न भइसक्यो। बिचमा अर्थ मन्त्रालयले तपाईँको जसरी त्रैमासिक बाँडफाँड गरेको छ त्यही हिसाबले मा भुक्तानी गर्नुहोस् भनिसकेपछि कस्तो समस्या आयो भने 10 लाखमा चाहिँ हामीले चाहिँ चैत वैशाख कुर्नुपर्ने, त्रैमासिक बाँडफाँड अनुसार 2 लाख 2 लाख गरेर 3-3 महिनामा भुक्तानी दिने त्यो चाहिँ सम्भव भएन। त्यसले गर्दा बिचमा चाहिँ काम डिस्टर्ब भएको थियो, पछि चाहिँ कोर्निकासँग समन्वय गरेर त्यसमा सहजीकरण भयो। सर यो लो बिडिङ सिस्टम छ नि, यो त्यति राम्रो सिस्टम भएन भनेर पनि जनताले भनिरहेको अवस्था हो, गुणस्तरीय युक्त काम हुँदैन यस कारणले गर्दा भन्ने हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? त्यो समस्या छ लो बिडिङमा चाहिँ। अहिले कस्तो भन्दाखेरि अब पालिकाहरूले लाइसेन्स बाँड्ने अवस्था छ, लाइसेन्स जथाभावी बाँड्दाखेरि उही अब गाडी चलाउन नजान्ने मान्छेलाई लाइसेन्स दिएपछि दुर्घटना गराउँछ, ठ्याक्कै त्यस्तै छ यो लाइसेन्सको हकमा पनि। कतिपय मान्छेलाई त्यो टेक्निकल कुरा थाहा छैन, ठ्याक्का हाल्छ, पछि काम गर्ने बेलामा पछि थाहा पाउँछ यो चिज यति रेटमा हुने रहेछ, पछि काम गराउँदाखेरि समस्या हुन्छ। लो बिडिङले साह्रै समस्या गरेछ, देशभरि नै समस्या छ यसमा। सर तपाईँहरूले फिल्डमा जाँदा सबैको साथ सहयोग कस्तो पाउनु भएको छ? यो जिल्लामा ठिक छ, तपाईँको स्थानीय निकायले पनि हामीलाई सहयोग गर्छ, पब्लिक पनि ठिकै छ नि, त्यस्तो समस्या छ। अब कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला भविष्यमा के मान्नु भएको छ सर? जिल्लाबाट हुने काममा चाहिँ उद्देश्य प्राप्ति भएको छ। मेरो मेन गुनासो भनेको हजुरको अहिले जुन यो हामीले फाइल पठाउँछौँ माथिबाट समयमा चाहिँ निर्णय हुँदैन, फाइल चाहिँ च्यापेर बस्छन्, त्यसले गर्दाखेरि टाइममा डिसिजन नहुने। एउटा पुल चाहिँ हामीले कार्तिक मङ्सिरमा गर्ने टेन्डर आएर चाहिँ वैशाख जेठमा गर्छौँ, पछि लास्टमा प्रगति भएन भन्छन्, त्यसमा 50-60 लाख विनियोजन हुन्छ, 15% रकम सुनिश्चित भएपछि मात्रै बहुवर्षीय ठेक्का प्रस्ताव गर्नु भन्नुहुन्छ, 50-60 लाख हालिदिनुहुन्छ, संयोगले त्यो 70-80 लाख रुपियाँ 15% पुग्यो भने अब त्यही त्यसमा चाहिँ समस्या आउँछ, रकमान्तर पनि हुँदैन, थप बजेट पनि हुँदैन, अनि जुनमा बजेट पुग्छ त्यो फाइल पनि अगाडि बढ्दैन। मन्त्रालयबाट चाहिँ तपाईँको योजना आयोग, योजना आयोगबाट अर्थमा, यो विभिन्न ठाउँमा चाहिँ प्रक्रियागत झन्झटले गर्दा हाम्रो काम चाहिँ समस्यामा परेको। धन्यवाद सर।